रिम्बिक लोधमा समष्टिबाट पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई पूर्ण समर्थन। रिम्बिक लोधमा समष्टिले पनि आज अनित थापाको नेतृत्वमा गठन गरिएको नयाँ पार्टीलाई समर्थन जनाएको छ। रिम्बिक खेल मैदानमा सम्पन्न भर्चुअल सभा मार्फत उक्त समर्थन जनाएका हुन्। भर्चुअल सभामा नयाँ पार्टीको झण्डा उत्तोलनको साथ पटेका पड्काएर नयाँ पार्टीको स्वागत अनि समर्थन जनाएका हुन्। यसै अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिम्बिक लोधमा समष्टिको नयाँ पार्टी कार्यालयको पनि आज नै उद्घाटन गरियो। दार्जिलिङको जिमखाना स्केटिङ हलबाट सोझो प्रसारण गरिएको आजको कार्यक्रममा रिम्बिक लोधमा समष्टिले भर्चुअल सभाको माध्यमद्वारा समर्थन जनाएका हुन्। उक्त भर्चुअल सभामा रिम्बिक लोधमा समष्टिका जनताहरूको भारी मात्रामा उपस्थिति रहेको थियो भने उक्त विषयमा रिम्बिक लोधमा समष्टि सभापति नोर्देन शेर्पाले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएका छन्। र आज जुन एउटा पहाडमा जुन प्रकारको एउटा राजनीतिक अन्यलता छाएको थियो है वर्तमानमा है एउटा राजनीतिक तुवालो भनौँ है केही नदेखिने कसैले अनभिज्ञ यो के भइरहेको छ के हुने हो भनेर आज यो 9 तारिक 9 महिना 2021 जुन यो पहाडमा एउटा राजनीतिक नयाँ समीकरण लिएर अनि थापाको नेतृत्वमा जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज यो पार्टीको यो जुन आजको यो गठनले है यो औपचारिक घोषणाले पहाडमा एउटा नयाँ राजनीतिक आयाम थप्ने एउटा युग एउटा थालनी भएको छ है र हामी विश्वस्त छौँ अनि थापाको नेतृत्वमा अब यो झन्डाले यो पार्टीले उहाँको नेतृत्वमा पहाडको जुन शान्ति श्रृङ्खला छ है पहाडमा जुन प्रकारको एउटा विकासको क्रममा अघि बढाउने छ यहाँ बेरोजगारीहरूको समस्याको समाधान छ र यो जुन प्रकारको पञ्चायती व्यवस्थाहरू पूर्ण बहाली गर्नुपर्ने छ र जुन प्रकारको यहाँ पहाडको समस्या अनि सर्वभारतीय स्तरमा गोर्खाहरूको समस्यालाई जुन प्रकारले वर्गीकरण गरेर अलग अलग मञ्च तयारी पारेर यो समस्याको समाधान गर्न भनेर उहाँले जुन प्रकारको एउटा सोचमा अघि बढेको छ है अवश्य पनि हामी कुनै पनि एउटा सङ्कोचमा नपरी उहाँको नेतृत्वमा हामी रिम्बिक लोधमा समष्टिले उहाँको एउटा सोचलाई एउटा सहपाठी बनेर अघि बढ्नेछ। अनि यो जुन तपाईँले भन्नुभयो नि जति पनि विकासको कुराहरू भयो त्यो त छँदैछ तर त्यो बाहेक पनि जुन चाहिँ हाम्रो गोर्खाहरूको मुद्दा छ मूल मुद्दा विषयमा चाहिँ के भन्छ त यो तपाईँहरूको नयाँ पार्टी। मैले तपाईँलाई भनेको छु जुन प्रकारको सर्वभारतीय स्तरमा यो 1.5 करोड गोर्खाहरूको जुन समस्याको समाधान छ यसमा सर्वभारतीय स्तरमा यो पहाडको 3 थुम्कामा मात्र अहिले सीमित छ 80को दशकदेखि लिएर आज तपाईँले 40-45 वर्षको यो जुन प्रकारको राजनीतिक अध्यायमा तपाईँले हेर्नुभयो भने यहाँनिर यो 3 थुम्कामा मात्र गोर्खाल्यान्डको आवाज गुन्जायमान भएको छ र अब यो यस्तो प्रकारले नभएर यो सर्वभारतीय स्तरमा चाहिँ यहाँनिर एउटा बौद्धिक जमातले यो रूपरेखा प्रारूप तयारी पारेर चाहिँ एउटा देशलाई नै बुझाउनु पर्नेछ कि गोर्खाहरू भोलिको दिनमा गोर्खाल्यान्ड राज्य निर्माण भयो भने चाहिँ देशको हितको लागि पनि देशको हितमा पनि यो गोर्खाल्यान्ड राज्य निर्माण छ भनेर यो देशलाई गोर्खाहरूको एउटा बौद्धिक जमातले बुझाउनु पर्ने कुरा छ अनि यो प्रकारको एउटा फोरम रेडी चाहिँ एउटा जुन यो नयाँ समीकरणले अनि थापाको सोचले भन्छ। भनेपछि यो जुन चाहिँ नयाँ समीकरण छ समीकरणको मूल मुद्दा चाहिँ हाम्रो गोर्खाल्यान्डै हो भन्ने गोर्खाल्यान्ड पनि यो छँदैछ यो हरेक गोर्खाको भावनासँग जोडिएको है यो एउटा चिनारीसँग जोडिएको मुद्दा भयो र अर्कोपट्टि यहाँ पहाडको जुन प्रकारको 3 थुम्काको यो विकासको जुन एउटा त्यो विकासको समस्याको समाधान पनि छ र यसलाई अलग अलग गरेर वर्गीकरण गर्नुपर्ने कुरा हो यो यसमा नै यो दुईवटा लाई नै अब नयाँ समीकरणले यो अनित थापाको यो जुन नयाँ पार्टीले चाहिँ यसमा काम गर्नेछ। जुन चाहिँ यो हाम्रो तपाईँहरूको भनौँ न नयाँ समीकरणको जुन यो नाम छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा यो प्रजातान्त्रिक बाहुली गर्न सक्छ होला त अवश्य पनि जुन प्रकारले आज मैले तपाईँलाई अघि पनि भन्दै थिएँ यही कुरा कि आज हामीले यसलाई झालमुडी जस्तो मिसकट नगरेर यसलाई राजनीतिलाई अलग अलग वर्गीकरण हेऱ्यो भने पहाडको एउटा मुद्दा भिन्दै छ है पहाडमा यो 3 थुम्काको समस्याको समाधान यसको अलगै छ जो राज्य सरकारसँग सम्बन्धित छ अनि जुन गोर्खाल्यान्डको कुरा छ यो यसलाई गोर्खाल्यान्डको जुन 80को दशकदेखि यहाँनिर पटक पटक यो जुन एउटा मान्छेले एउटा शोषण गर्ने दमन गर्ने है र गएर चाहिँ एउटा
सरकारकै राज्य सरकारकै एउटा कुर्सीमा गएर चाहिँ जुन प्रकारको हामीले 80 को दशकदेखि 40 वर्षको यो आयाममा अध्यायमा हामीले एउटा राजनीतिक एउटा समीकरण देखेको छौँ यसलाई चाहिँ अब यो प्रकारले जनताले कुनै पनि अन्यलतामा नहालेर भड्कालोमा नहालेर यसलाई अलग अलग गरिसकेपछि यहाँनिर एकदम प्रजातान्त्रिक या नयाँ स्वच्छ वातावरण राजनीतिक हुन्छ अनि एउटा प्रतिस्पर्धाको राजनीति अवश्य पनि पहाडमा हुन्छ भने हामी किटान गरेर भन्न सक्छौँ हजुर जुन अहिले गोर्खाहरूको मुद्दाको लागि गोर्खाहरूको मुद्दाको समाधानको लागि जति पनि नयाँ नयाँ यसरी पार्टीहरू फर्म भइरहेको छ होइन पार्टी फर्म भएर बादमा गएर चाहिँ यो विचार विमर्श नमिल्दाखेरि चाहिँ फेरि उनीहरू टुक्रिरहेको छ भोलिको दिनमा यो पार्टी पनि गएर त्यस्तो केही टुक्रा टुक्रामा विभाजन हुनु गयो भने चाहिँ तपाईँ यसमा के भन्नुहुन्छ यसमा आज तपाईँहरूले यो जुन नयाँ पार्टी त तपाईँले भन्नुभयो पाहाडमा कति पार्टी छ हामीले टोटल थाहा पनि छैन अहिले को कुन गुटमा गयो कुन नयाँ पार्टी खोलिँदैछ तर यो पार्टीको एउटा तपाईँले आजको यो जुन घोषणा छ औपचारिक घोषणामा तपाईँले आज जिमखानाको यो ऐतिहासिक स्थलबाट जुन यो घोषणा भएको छ र यसमा आज दार्जिलिङ कालिम्पोङ कर्सियङबाट एउटा बौद्धिक जमातको समागम पनि भन्न सकिन्छ अनि यो बौद्धिक जमातको समागमले एउटा राम्रै कार्य गर्छ पाहाडको उज्जवल भविष्यको लागि नै एउटा नौलो राजनीतिक नै एउटा सुनौलो राजनीतिक नै एउटा सुनिश्चित गर्छ भन्नेमा यसमा हामी विश्वस्त छौँ अनि अन्तमा तपाईँहरूको यो जुन चाहिँ पार्टीको नाम छ र झन्डासँग तपाईँ कतिको हुन्छ नि खुसी हुनुहुन्छ त हामी खुसी भएर छौँ म मात्रै होइन आज तपाईँले रिम्बिक लोधोमाको जनताले जुन प्रकारको आज साथ दियो है एउटा अन्यताको बिचमा पनि जसरी एउटा सार्वजनिक खेल मैदानमा जुन प्रकारको जमघट थियो जुन उत्सुकता यहाँ रिम्बिक लोधोमाको क्षेत्रको क्षेत्रवासीमा छ अवश्य पनि उत्सुकता जनताको उत्सुकता हाम्रो उत्सुकता हो जनतालाई के भन्न चाहनुहुन्छ जनतालाई हामी अब यही भन्न चाहन्छु कि यो नयाँ समीकरणले यो नयाँ पार्टी नयाँ झन्डाले हामी एउटा सँगै एउटा सहपाठी गरेर है हातमाला गरेर अघि बढ्नेछौँ अनि रिम्बिक लोधोमाको हरेक गाउँवासी क्षेत्रवासीलाई हामी एउटा उनीहरूलाई सुरक्षा है एउटा सुशासन एउटा शान्तिको एउटा हामी एउटा परिवेशमा वातावरणमा हामी एउटा राजनीति गर्न राजनीति गर्नेछौँ अनि अझै अन्तमा गएर चाहिँ यस जुन चाहिँ नयाँ समीकरणको नेतृत्व जो हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ केही सन्देश दिन चाहनुहुन्छ सन्देश भन्दा पनि आज उहाँले जुन पार्टी एउटा भारतीय गोर्खा प्रजातान्त्रिक जो मोर्चाको जुन उहाँले एउटा प्रणेता भनौँ है आज उहाँले जुन एउटा पार्टी नयाँ पार्टी गठन गर्नुभयो है उहाँको नेतृत्वमा पक्कै पनि पाहाडले एउटा राम्रो काम गरेको हुन्छ है एउटा जुन प्रकारको आज बौद्धिक जमातको समागम पनि हामीले आज यो हामीले देख्न सक्यौँ है यो जुन आज यो जुन औपचारिक घोषणा जुन जिमखानाको क्लबमा आज दार्जिलिङ कालिम्पोङ कर्सियङको बौद्धिक जमातको समागम पनि रहेको थियो र उहाँलाई भगवान्ले पनि सद्बुद्धि दिउन् है अनि उहाँको एउटा सुस्वास्थ्य रहोस् अनि उहाँलाई अझै राम्रो कार्य गर्ने उनीमा एउटा कर्मयोगी भएर काम गर्ने उनीमा एउटा भगवान्ले उहाँलाई एउटा आशीर्वाद दिउन् भन्ने म उहाँलाई यहाँबाट यो भन्न चाहन्छु